आजको हाम्रो कक्षा 7 को सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा विषय अन्तर्गतको यस भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म यहाँहरूकै शिक्षक सविता पोखरेल। हामी साना बालक हौं, फुल्न फल्न पाउनु पर्छ, पढ्ने लेख्ने हाम्रो अधिकार देशैभरि छाउनु पर्छ। हामी साना कोपिला हौं, फुल्न फल्न पाउनु पर्छ, पढ्ने लेख्ने हाम्रो अधिकार देशैभरि छाउनु पर्छ। समान बिहानी ल्याउनु पर्छ, समान बिहानी ल्याउनु पर्छ, सेवै भेदभाव बहिष्कार, पढ्ने लेख्ने हाम्रो अधिकार। सबै भेदभाव बहिष्कार, पढ्ने लेख्ने हाम्रो अधिकार। हजुर भाइ बहिनीहरू बुझिसक्नुभयो आजको हाम्रो पाठ शीर्षक पनि पक्कै है। आज हामी एकाइ 4 को नागरिक चेतना अन्तर्गत पाठ 4 मा छलफल गर्दैछौँ र आजको हाम्रो पाठ 4 अन्तर्गतको विषय रहेको छ बाल अधिकार। भाइ बहिनीहरू हाम्रो पाठ्य पुस्तकको पेज नम्बर कतिमा रहेको छ ल हेर्नुहोस्, पेज नम्बर 60 मा रहेको छ बाल अधिकार भन्ने शीर्षक लिएर आज हामी छलफल गर्न भेला भएका छौँ। बुझ्नु भएको छ है, अघि पनि गीतमा पनि थोरै आयो, पढ्ने लेख्ने हाम्रो अधिकार है, हाम्रो बाल अधिकार भनेपछि तपाईहरूले सानो सानो कक्षादेखि पनि केही न केही बाल अधिकारको बारेमा बुझ्दै आउनु भएको छ। अनि पक्कै थाहा होला चिल्ड्रेन्स डे भनेर बाल दिवस पनि मनाउने गर्नुभएको होला छ। कहिले मनाउने गर्नुभएको छ? सही हो, भदौ 29 गते हामी बाल दिवस मनाउने गर्छौँ। गुड। अब हामी भाइ बहिनीहरू केही तस्बिर हेरौँ। अहिलेसम्म हामीले बुझेको कुरा के थियो त बाल अधिकारको बारेमा, अर्थात् बाल अधिकारलाई अङ्ग्रेजीमा चाइल्ड राइट्स भनिन्छ। सायद तपाईहरूले अहिलेसम्म बुझेको कुरा भनेको चाइल्ड राइट्समा के पर्छ? प्रोपर एजुकेसन हो, अर्थात् बाल अधिकारभित्र शिक्षा, त्यस्तै गरेर फ्रेस फुड एन्ड वाटर जसलाई हामी खाना भन्छौँ होइन, गुड, पौष्टिक खाना पनि भन्छौँ, त्यस्तै गरेर सुरक्षित वातावरण संरक्षण, स्वास्थ्य सेवा, अनि त्यस्तै गरेर अरू सम्झिनुहोस् त हो भाइ बहिनीहरू। त्यस्तै गरेर खेलकुद अर्थात् मनोरञ्जन पनि हामी यसलाई भन्न सक्दछौँ। अनि हो हामीलाई परिवारको पनि आवश्यकता हुन्छ। बाल अधिकारभित्र यी कुराहरूको बारेमा हामी छलफल गरिसकेका छौँ अघिल्ला कक्षाहरूमा पनि। अब भाइ बहिनीहरू आज हामी यही कुरालाई अलिकति विस्तृत रूपमा अगाडि बढ्नेछौँ। त्योभन्दा अगाडि हामी केही तस्बिर हेरौँ, हुन्छ? तस्बिर हेरेर तपाईहरूलाई कस्तो लागिरहेछ? तस्बिरमा पनि कुन तस्बिरमा के देख्नुहुन्छ, कुन तस्बिरमा के देख्नुहुन्छ अनि तपाईहरूले कस्तो महसुस गर्नुहुन्छ? साथीहरूसँग पनि तपाईहरूले यसलाई हो कुरा बाँड्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। हेर्नुहोस् त यहाँ के गर्दै हुनुहुन्छ भाइ बहिनीहरू? हो खेल्दै हुनुहुन्छ। सायद यहाँ मुठीमा रुमाल छ, हामीले रुमाल लुकाई भन्छौँ होइन? मजा लाग्छ, खेल्या हो हामी सबैले खेल्या छौँ। अब यहाँ के देख्नुहुन्छ? हो बालिकाहरू बालबालिकाहरू खेलकुदमा समावेश हुनुभएको छ, अर्थात् हो दौडमा उहाँहरू सहभागी हुनुहुन्छ, दौडन तयार भएर उहाँहरू दौडन लाग्दै हुनुहुन्छ। त्यस्तै गरेर भाइ बहिनीहरू यो चित्र नि अब फेरि फरक चित्र आयो, के देख्नुहुन्छ? बिहे भनौँ बच्चा बच्ची हुनुहुन्छ, बिहे होइन भनौँ बेहुला र बेहुलीको वेशभूषामा हुनुहुन्छ। सही, यो के हो त? बाल विवाह हो। कोही विद्यार्थीहरू यो अघिल्लो चित्रमा हेरौँ त, उहाँहरू खेलकुदमा भाग लिइरहनु भएको छ अनि फेरि उहाँहरू पनि खेलि नै रहनु भएको छ। अब त्यही उमेर समूहको बालबालिकाहरू विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ। उहाँहरूकोले गर्न पाउनु पर्थ्यो के भइरहेको छ के ल हेर्नुहोस्। त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, हो तपाईहरू जस्तै एकजना बालिका हुनुहुन्छ तर उहाँको पछाडि उहाँको आफ्नै बच्चा छ, यहाँ पोते लाउनु भएको छ। हेर्नुहोस् उहाँ त विवाह गरिओरी बच्चाको आमा पनि भइसक्नु भएको छ। के उहाँको बच्चाको आमा भएर बच्चा स्याहार्ने उमेर हो त? ल छलफल गर्दै गरौँ। अब यहाँ हेर्नुहोस् त एउटा सानो भाइ के गर्दैछ?
के लाग्छ यो भाइले स्कुल गएर विद्यालयमा गएर पठन पाठन गर्ने खेलकुदमा भाग लिने माया स्नेह र संरक्षण पाउने उमेर होला कि यो भाइले यसरी भाँडा माझेर बस्ने उमेर होला त? अब यसमा पनि हामीले हाम्रो पाठ आजको बाल अधिकारको बारेमा जोडौँ त। भाइ बहिनीहरूले त अरू कक्षाहरूमा पनि त बाल अधिकारको बारेमा केही बुझेका छौँ होइन? शिक्षा, स्वास्थ्य, बाँच्न पाउने अधिकारहरू छन्। फेरि पनि भाइ बहिनीहरू अब यो चित्रमा हेरौँ। यहाँ के देख्नुहुन्छ? यी बालिकाले इटा भट्टामा काम गरिरहेकी छिन्। यिनको उमेर काम गर्ने हो कि विद्यालयमा गएर शिक्षा पाउने हो? उनले पनि आमा बुवासँगै बसेर मनोरञ्जन, खेलकुद, खानपान होइन पौष्टिक आहार पाउने उमेर हो त? भनेपछि उनको अधिकार के हो? उनले पाउनु पर्थ्यो के? उनले गरिरहेकी छिन्। यो जोखिमयुक्त काम होइन। यो इटा झरेर उनको खुट्टाहरूमा लाग्यो त इटा बोकेर उनी लडिन् भने के हुन्छ? अब भाइ बहिनीहरू यतापट्टि जाउँ। ल हेर्नुहोस्, त्यही बहिनी जस्तै उमेर बाल समूहका बालिकाहरू यहाँनिर विद्यालयको हो युनिफर्ममा अर्थात् स्कुलको पोसाकमा, अनि माइक लिएर केही बोल्दै पनि हुनुहुन्छ, आफ्नो कुराहरू राख्दै हुनुहुन्छ। के ती बालिकाको पनि उमेर यस्तै होइन र? हो, उहाँले पनि यही गर्न पाउनु पर्दैन थियो होला त? पक्कै पर्थ्यो। अब भाइ बहिनीहरू बाल बालिका भन्नाले के बुझ्नुहुन्छ? हामीले त बाल अधिकार भनेर चाहिँ हाम्रो पाठमा गइरहेका छौँ। अब एकचोटि सोच्नु, बाल बालिका भन्नाले आजभन्दा अगाडि पनि बुझ्नु भएको होला। हाम्रो देशको संविधानले अथवा हाम्रो देशले कति वर्ष मुनिका व्यक्तिहरूलाई बालबालिका मानेको छ? सम्झनुहोस्। ल तपाईहरूले सम्झेको र यहाँ हेर्नुहोस्, बालबालिका भन्नाले 18 वर्ष उमेर पुरा नगरेको व्यक्ति भन्ने सम्झनु पर्दछ। र भाइ बहिनीहरू यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ होइन है। हाम्रो देशमा बालबालिका भन्नाले 18 वर्ष उमेर पुरा नगरेको व्यक्ति भन्ने हामीले सम्झनु पर्दछ। कति मजाले यहाँ कोही कार्यक्रममा सहभागी भइरहनु भएको छ, कोही यहाँनिर ड्रइङ गरिरहनु भएको छ, अर्थात् चित्र बनाउँदै हुनुहुन्छ होइन? अब यहाँ हेर्नुहोस् त, बालबालिकाहरू के गर्दै हुनुहुन्छ? हो, विद्यालय कक्षा कोठामा हुनुहुन्छ। अनि उहाँहरूको उमेर समूह अनुसार यहाँनिर के राखिएको छ? पढ्नको लागि टेबलहरू राखिएको छ। उहाँहरूले भेट्ने गरी देख्ने गरी सबै कुराहरूलाई यहाँ वरिपरि राखिएको छ। अनि शिक्षक पनि सँगै बसेर उहाँहरूसँग छलफल गराइरहनु भएको छ। अब भाइ बहिनीहरू बाल अधिकार अर्थात् हामी बाल अधिकारलाई अङ्ग्रेजीमा हो चाइल्ड राइट्स भन्छौँ। चाइल्ड राइट्स भाइ बहिनीहरू नेपालको संविधानको हेर्नुहोस् है, भाग 3 मा मौलिक हक र अधिकार भनेर रहेको छ है। मौलिक हक र कर्तव्य भनेर रहेको छ। यसकै धारा 39 मा भाइ बहिनीहरू राम्ररी हेर्नुपर्छ, बाल बालिकाको हक भनेर राखिएको छ। अर्थात् नेपालको संविधानले पनि बाल बालिकालाई अधिकार केही दिएको छ। त्यस्तै गरेर हामी अब बाल अधिकार भनेको के हो भन्नेतर्फ अगाडि बढ्छौँ। सोच्नु त एकछिन। हो, अघि पनि भनेको थियो के होला, योभन्दा अघिल्लो कक्षाहरूमा पनि केही छलफल तपाईँहरूले गर्नुभएको थियो। त्यसै अन्तर्गत यहाँ हेर्नुहोस्, बाल अधिकार बाल बालिकाको जन्मसिद्ध वा नैसर्गिक अधिकार हो। अर्थात् बाल बालिकाले जन्मने बित्तिकै स्वत रूपमा पाउनुपर्ने अधिकारलाई नै के भनिन्छ? गुड, बाल अधिकार भनिन्छ। अर्थात् यो नैसर्गिक अधिकारभित्र के पर्छ त? एकैचोटि फेरि जाउँ। ल तपाईँहरू पनि पढ्नुहोस् है त। यहाँ हेर्नुहोस् त, बाल बालिकाको सामाजिक सुरक्षा, शिक्षा दीक्षा, माया स्नेह, शान्ति, समझदारी, बालमैत्री वातावरण, पोषिलो खानपान नैसर्गिक अधिकार हो। अर्थात् जन्मसिद्ध अधिकार हो। यी कुराहरू एउटा बालकले जन्मिएपछि प्राप्त गर्नु पर्दछ। यो नै के हो त? बाल अधिकार हो। त्यस्तै गरेर अझै भन्नुपर्दा बाल अधिकार अन्तर्गत बाल बचाउ, बालबालिकालाई होइन स्वास्थ्य सुरक्षाका कुराहरू हुन्छन्। बालबालिकालाई बाल विकास,
शारीरिक मानसिक बौद्धिक विकासका कुराहरू छन्। बाल संरक्षण हैन, उहाँहरूलाई चाहिँ विभिन्न दण्ड हिंसाहरूबाट बचाउनु पर्ने कुराहरू हुन्छन्। बाल सहभागिता हैन नै के हो त बाल अधिकार हो, जसलाई हामी पछि फेरि छलफल गर्नेछौँ। बाल अधिकारका 4 क्षेत्रहरू भनेर यसलाई हामी छलफल गर्नेछौँ। हेर्नुहोस् त, यो भयो बाल अधिकारको कुरा। जस्तै मैले अघि भने त्यही कुरालाई हामीले बाल अधिकारका प्रमुख 4 पक्षहरू रहेका छन् अथवा क्षेत्रहरू रहेका छन् भाइ बहिनीहरू। योभन्दा अगाडि पनि कतै छलफल गर्नुभएको थियो, सुन्नुभएको थियो? पक्कै पनि। ल हेर्नुहोस्, पहिलो छ बाँच्न पाउने अधिकार, दोस्रो रहेको छ विकासको अधिकार, तेस्रो रहेको छ संरक्षणको अधिकार र चौथो रहेको छ सहभागिताको अधिकार। अर्थात् बाल अधिकारका प्रमुख 4 पक्षहरू भन्नाले हामी के बुझ्दा रहेछौँ त अब? हो, बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, सहभागिताको अधिकार र विकासको अधिकार। भाइ बहिनीहरू, यसमा मैले धेरै कुरा यहाँ भनिनँ, किन? हो, हामीले एक एक पक्षहरूलाई हामी अब अलग अलग छलफल गर्नेछौँ। तयार हुनुहुन्छ हैन त? गुड। ल के गर्दै हुनुहुन्छ हेर्नुहोस् त बालबालिकाहरू यहाँनिर? हो, खाना खाँदै हुनुहुन्छ। भनेको खाना खान पाउनु पनि त हाम्रो के हो? अधिकार हो, नैसर्गिक अधिकार हो, जन्मसिद्ध के हो त? अधिकार हो। अब हामी बाँच्न पाउने अधिकारभित्र छिर्दैछौँ र यो बाँच्न पाउने अधिकारभित्र पर्ने कुराहरू के हुन् यसमा छलफल गर्दैछौँ। के होला एकछिन मनन गर्नुहोस् त। ल तपाईहरूले सोच्नुभयो केही त? अब यहाँ हेर्नुहोस् त, बाँच्नको लागि आवश्यक के हुन्छ? पहिलो कुरा हो, यहाँ पनि खाना खाइरहनु भएको छ। पहिलो खाना, अर्को आवास। आवास भन्नाले हो बस्नको लागि हामी घर भन्छौँ हैन? गुड। घर भनेको परिवार, त्यो पनि बुझ्नुपर्छ है हामीले। त्यस्तै गरेर कपडा हो, गर्मीमा जाडोमा मौसम अनुसारको कपडा लाउन पाउनु पनि बालबालिकाको अधिकार हो। त्यस्तै उचित स्वास्थ्य, जन्मेपछि विभिन्न खोपहरूका कुरा हुन्छन्। भाइ बहिनीहरू यहाँ हेर्नु त, यानि एकजना सानो नानीलाई खोप लाउने काम भइरहेको छ हैन? कहिलेकाहीँ रोगहरू लाग्न सक्दछ, त्यस विरुद्ध पनि त्यसको लागि पनि के हुन्छ? अस्पताल लाने, घरमै स्याहार सुसार पौष्टिक खाना खानुपर्ने कुराहरू हुन्छ र सुरक्षा प्राप्त गर्ने अधिकार। यी कुरा अधिकारहरू के अन्तर्गत पर्दो रहेछ? गुड, बाँच्न पाउने अधिकारभित्र पर्दो रहेछ। के फेरि भन्नुहोस्? खाना, आवास, कपडा, उचित स्वास्थ्य र सुरक्षा प्राप्त गर्ने अधिकार। यो भयो बाँच्न पाउने अधिकारभित्र। अब दोस्रोमा जाउँ। के गर्दै हुनुहुन्छ साथीहरू? हो, उहाँहरू पनि शिक्षा लिइरहनु भएको छ, अर्थात् पढिरहनु भएको छ। अगाडि गुरुले बसेर केही सिकाइरहनु भएको छ। अर्थात् अब हामी विकासको अधिकारभित्र के कुराहरू पर्छ? अर्थात् विकासको अधिकारभित्र पर्ने कुराहरू के पर्ला? यहीँबाट थाहा पाउनुभयो, शिक्षा पनि हो रहेछ विकासको लागि, हो नि। बौद्धिक विकास केले गर्छ? शिक्षाले पनि गर्दछ। हो, अब हेरौँ त, शिक्षाले बौद्धिक विकास गर्दछ, ज्ञान बढाउँछ हैन, सिप बढाउँछ। त्यस्तै गरेर खेलकुद शारीरिक विकास गराउँदछ। अब त्यस्तै गरेर व्यायाम, मनोरञ्जन, सहयोग, पारिवारिक माया ममता प्राप्त गर्ने अधिकार, यिनीहरू भनेको विकासका अधिकार हुन्, जसले बालबालिकाको चौतर्फी विकास गर्दछ। हो, बौद्धिक, शारीरिक, संवेगात्मक, सामाजिक सबै विकास केले गराउँछ त? यी कुराहरूले बालबालिकाको गराउँछ। त्यसकारणले यसलाई हामी के भन्छौँ? विकासका अधिकारभित्र पर्ने कुराहरू भन्दछौँ। पाठ्यपुस्तकमा पनि हेर्दै गर्नुहोस्, यिनै कुराहरू यहाँ पनि रहेको छ है बाल अधिकारमा। फेरि के रहेछ विकासको अधिकारभित्र पर्ने कुराहरू भाइ बहिनीहरू? फेरि एकचोटि भन्नुहोस्। शिक्षा, खेलकुद, व्यायाम, मनोरञ्जन, सहयोग, पारिवारिक माया ममता प्राप्त गर्ने अधिकार। ल हेर्नुहोस् त, यहाँनिर मनोरञ्जन हैन, मनोरञ्जन लिइरहनु भएको छ बालबालिकाहरूले। हो, अब तेस्रोमा रहेको छ, के देख्दै हुनुहुन्छ? कसैले बालिकाको मुख छोपेको छ, सायद उहाँमाथि केही हिंसा हुन लागिरहेको छ, त उहाँलाई केही दण्ड सजाय पो दिइँदैछ कि?
अब एकचोटि यसमा जाउँ। हाम्रो 3 मा रहेको छ संरक्षणको अधिकार, अर्थात् बालबालिकाको संरक्षणको अधिकारभित्र के कुराहरू पर्दछ त हेर्नुहोस्। भेदभाव, शोषण, अपहेलनाबाट संरक्षित हुने, फेरि हेर्नुहोस्, भेदभाव, शोषण, अपहेलनाबाट सुरक्षित हुने, जोखिमपूर्ण कार्यबाट संरक्षित हुने, श्रम, शोषण, सामाजिक विभेदबाट संरक्षित हुने, दण्ड, युद्ध तथा जोखिमपूर्ण कार्यबाट संरक्षित हुने अधिकार। भेदभाव भनेको कहिलेकाहीँ घरभित्रबाट पनि सुरु हुन्छ नि, हो लैङ्गिक होइन, छोरीमा विभेद गरिने, जातीय विभेदका कुराहरू छन्, कहिलेकाहीँ विद्यालयभित्र पनि हुनसक्छ, शोषण हुन्छ, श्रमको शोषण हुन्छ, अथवा यी बालिकालाई बोल्न नदिएको हो कि अरू हिंसा हुन लागेको हो कि, यी सबै कुराबाट बालबालिकाहरू कुनै पनि हिंसाको शिकार हुन पाउनु हुँदैन, बालबालिकालाई कुनै पनि जोखिमपूर्ण कार्यमा लगाउनु हुँदैन, बालबालिकालाई को श्रम शोषण गर्नु हुँदैन, बालबालिकालाई काममा कुनै पनि जोखिमपूर्ण काममा लाउनु हुँदैन। फेरि भाइ बहिनीहरू बुझ्नुपर्छ है यहाँ, घरमा गएर फेरि काम लाउनु हुँदैन, हामी त काम नगर्ने भन्ने होइन। सामान्य आफूले सक्ने घरमा सहयोग गर्ने कामहरू फेरि हामीले गर्नुपर्छ, विद्यालयमा होस् अथवा समाजमा होस् होइन। सामाजिक क्रियाकलापमा हामी पनि संलग्न हुनुपर्छ, हामीलाई पनि खुसी लाग्छ, तर सक्ने भन्दा बढी काम बालबालिकालाई लगाइनु हुँदैन है, यो कुरा बुझ्नुपर्छ। अब त्यस्तै यहाँ हेर्नुहोस् त, यी बालक यी सुँगिरहेका छन् केही लट्ठ बनाउने कुरा होइन, यस्तो खालको सडकमा कहिलेकाहीँ भेटिन्छ। यस्तो बालबालिकाहरूले विद्यालयमा गएर पढ्ने, घरमा बसेर चाहिँ घरको वातावरणमा माया ममता स्नेहपूर्ण वातावरणमा बाँच्न पाउने अधिकार हो नि त, होइन र? हो, तर हो त्यस कारणले यो अधिकार उनीहरूको रहेको छ भाइ बहिनीहरू। र त्यस्तै गरेर हेर्नुहोस् त यहाँ उमेर त उस्तै उस्तै लाग्यो होला होइन, 7-8 पढ्ने उमेरको भाइ हुनुहुन्छ यहाँनिर, भाइ हो कि बहिनी हो मुख छोपेको छ, तर हेर्नुहोस् त उहाँको पोसाक, अनि उहाँले के बोकेको छ? बन्दुक बोकेको छ। के उहाँले युद्धमा अथवा हात हतियार लिएर हिँड्ने उमेर हो त? होइन, उहाँले त अघिको कुरा थियो नि, बाँच्न पाउने हतियार, शिक्षा दीक्षाको संरक्षणको हो, यस्तो हुनु हुँदैन। उहाँहरूले संरक्षित, उहाँहरूले चाहिँ एउटा चाहिँ उहाँहरूको नैसर्गिक जुन अधिकार छ, बाल अधिकार प्राप्त गरेर बस्ने हो, यस्तो खालको उहाँहरूले चाहिँ युद्ध हिंसाहरूमा भाग लिन पाउनु पर्ने होइन। त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, यो उमेर समूहका बालबालिकाहरू यसरी चाहिँ सडकमा पल्टेर बसिरहनु भएको छ। उहाँहरूले घरमा आमा बुवाको काखमा अथवा माया ममता भएको ठाउँमा बस्न पाउनुपर्ने हो नि त, होइन त? अघिको संरक्षणको अधिकारमा त, तर उहाँहरूले यो अवस्था त्यही यो होइन है भाइ बहिनीहरू, बाल अधिकारभित्र यो पर्दैन, यो हुनु हुँदैन भन्ने कुरा तपाईँहरूले यहाँबाट बुझ्नु पर्दछ। त्यस्तै गरेर हेर्नुहोस् त, घरभित्र हिंसा थाहा नपाइकन यहाँनिर भाइ अथवा दाइलाई बाबाले अथवा घरमा अभिभावकले पिट्नु भएको छ, अर्को त छेउमा डराएर पनि हेरिरहेको छ, अर्थात् प्याट्टा पिट्ट पाड्ने चलन हुन्छ सामान्य। नकुटी त टेर्दैनन् यिनीहरूले, होइन, पिटाइ खाने अधिकार होइन बालबालिकाको, माया ममतामा हुर्किने अधिकार हो, यो गलत हो। यहाँ हेर्नुहोस्, यहाँनिर रगत आए जस्तो देखिन्छ पिटेर, त्यस्तै यहाँनिर आमाले होला अथवा आफ्नो चाहिँ ठुलो अभिभावकले यहाँनिर समातेर अलिकति थर्काएको हो कि हप्काएको हो कि जस्तो देखिन्छ। यो पनि गर्नु हुँदैन, उहाँहरूलाई माया ममता दिएर संरक्षण दिएर सम्झाउने काम गर्नुपर्छ। अनि के याद आयो पछाडि हेर्दै, यो साथ विद्यालयमा है, हो त युनिफर्ममै देखिन्छ विद्यालय पोसाकमा, अनि दण्ड सजायको नाममा गृह कार्य गरेर ल्याएनौ, होमवर्क गरेनौ अथवा कक्षामा हल्ला गर्यौ, ल तिमी चाहिँ उभिने, तिमी घुँडा टेकेर कान समाएर उखस्ने अथवा यहाँ त घुँडा टेकेर हात उभ्याउलाई, यो पनि के हो त? दण्ड सजाय हो एक प्रकारको, यो पनि गर्नु हुँदैन। उनीहरूलाई त सम्झाएर, हेर्नु त यहाँ छाया देखिरहेछ, अर्थात् घाममा उनीहरूलाई यसरी राखिएको छ। यसले गर्दा हाम्रो के हुन्छ? मानसिक अवस्था ठिक हुँदैन। उनीहरूलाई के गर्नु पर्थ्यो? हो, उनीहरूलाई सम्झाउनु पर्थ्यो, बुझाउनु पर्थ्यो, संरक्षण दिनु पर्थ्यो, दण्ड सजाय होइन। बालबालिकाहरूलाई यस्तो गर्न पाइँदैन त्यस कारणले। तर त्यसको मतलब होमवर्क नगरे पनि हुन्छ, सर हामीलाई पिट्नु कुट्नु पाइँदैन भन्ने चाहिँ होइन है। हाम्रो ड्युटी पनि त छ नि, कर्तव्य हो कि होइन? हो, जोखिमपूर्ण काम गर्नु हुँदैन भन्ने चाहिँ घरमा सघाउनु हुँदैन, विद्यालयमा सहयोग गर्नु हुँदैन, समाजमा सहयोग गर्नु हुँदैन भन्ने पनि होइन।
र कुट्न पाइँदैन विद्यालयमा भनेपछि विद्यालयको गृह कार्य नगर्ने, शिक्षकले भनेको नमान्ने, घरमा पनि नमान्ने, त्यो होइन। हामीले आफ्नो कर्तव्य, हाम्रो ड्युटी के हो त, होइन, त्यो पनि हामीले गर्न छोड्नु चाहिँ हुँदैन। र यस्तो खालको दण्ड सजाय कुनै पनि बालबालिकालाई दिनु हुँदैन। यो बाल अधिकारको कुराहरू यसभित्र पढ्न आउँछ भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त, बाल दिवसकै कार्यक्रमको रहेछ। बाल दिवस पनि मनाउने गरेको छ, अघि बनाएको थियो नि है। हो, बाल दिवसमा बालबालिका, कुन विद्यालयको बालबालिकाले सायद गीत गाएको होला यहाँ। अब 4 नम्बर बाँकी रहेको थियो, सहभागिताको अधिकार। के पर्दछ यहाँ हेर्नुहोस् त, बालबालिकाले के गरेको छ, हो गीत गाएर कुनै पनि कार्यक्रममा सहभागी हुनुभएको छ। हो, यस्तै विभिन्न आफूले सक्ने क्रियाकलापमा रुचि क्षमता अनुसार सहभागी हुन पाउने अधिकार नै के हो, गुड, सहभागिताको अधिकार हो। अन्तर्गत के पर्दछ ल हेर्नुहोस् त, बाल विकासका, तपाईँहरू पनि पढ्नुहोस् म सँगसँगै है। बाल विकासका विभिन्न क्रियाकलापमा सहभागी हुन पाउने, आफ्नो विचार व्यक्त गर्न पाउने, धार्मिक, सामाजिक तथा अन्य क्रियाकलापमा सहभागी हुन पाउने, आफ्नो जीवनसँग सम्बन्धित पक्षमा निर्णय हुँदा सहभागी हुन पाउने अधिकार आदि। जस्तै यहाँ हेर्नुहोस् त, आफ्नो कुरा राखिरहनु भएको छ एकजना बालिकाले। एउटै कुरा भन्नुहोस् त, तपाईँहरूको उमेर समूहका कुराहरू ठुलाले राम्ररी बुझ्नुहुन्छ कि तपाईँहरूले? तपाईँहरूले। त्यस कारणले तपाईँहरूले आफ्नो कुरा पनि राख्न पाउनु पर्यो। अनि अति विद्यालयमा होस्, समाजमा होस्, विभिन्न क्रियाकलापमा सहभागी पनि हुन पाउनु पर्ने हुन्छ र आफ्नो विचार राख्न पाउने। त्यति मात्र होइन, आफ्नो जीवनसँग सम्बन्धित पक्षमा। अघि मात्रै हामीले एउटा चित्र हेरेका थियौँ नि बाल विवाहको, आमा बुवा बस्ने अनि निर्णय गरिदिने। तर विवाह त हाम्रो हो भने हाम्रो पनि त के हुनु पर्यो, हो म अहिले विवाह गर्दिनँ, म तयार छैन भन्ने छ भने त के हुनु पर्यो, बालबालिकाको पनि विचार बुझ्नु पर्यो। त्यस कारण आफ्नो जीवनसँग सम्बन्धित पक्ष भनेको विवाह मात्रै होइन, पढ्ने लेख्ने कुराहरू छ, खेलकुदका हरेक कुराहरू हुन्छ नि त। मलाई एउटा विषय पढ्न मन छ, कसैले अर्को विषय पढ भन्दाखेरि त मेरो इच्छा के हो भन्ने हुन्छ नि, बालबालिकाको हुन्छ हुँदैन? हो, त्यो निर्णय गर्ने अधिकार पनि के भित्र पर्छ, सहभागिताको अधिकारभित्र पर्दछ। अर्थात् कुनै पनि कुरा छलफलको माध्यमबाट भयो भने सबैको विचार सुनिन्छ अनि सही विचार अगाडि आउँछ। यी कुराहरू हुँदा बालबालिकाले आफ्नो विचार राख्ने भन्ने कुरा यो भयो सहभागिताको अधिकार। त्यस्तै गरेर हेर्नुहोस् त, धार्मिक क्रियाकलाप यहाँनिर झिलझिले बालेर बालबालिकाहरू रमाइरहनु भएको छ। त्यस्तै गरेर हेर्नुहोस् त, यहाँ कुनै पूजामा बालिका पनि अनि माथि पनि हेर्नुहोस् बालबालिकाहरू पनि आफू पनि सहभागी हुनुभएको छ। धार्मिक क्रियाकलापमा पनि बालबालिकाहरूको इच्छा अनुसार उहाँहरूले पनि सहभागी हुन पाउनु पर्दछ। त्यस्तै गरेर हेर्नुहोस् त, आफ्नो जीवनको निर्णय हुँदा भनेको थियो नि, स्टप चाइल्ड म्यारिज भनेको छ। हेर्नुहोस्, बालबालिकाहरू नै हो बेहुला बेहुलीको वेशभूषामा मात्रै आएर उहाँहरूले के भनिरहनु भएको छ, बाल विवाहलाई बन्द गरौँ भनिरहनु भएको छ, आवाज उठाइरहनु भएको छ, निर्णयको कुरा गर्दै हुनुहुन्छ। त्यस कारणले यो राइट्स, यो अधिकार पनि के छ, सहभागिताको अधिकार अन्तर्गत बालबालिकाको अधिकारभित्र पर्दछ। अर्थात् 4वटा जुन पक्षहरू छन् त्यो 4वटा पक्षहरूमा सहभागिताको पक्षमा यो पनि पर्दछ। भनेपछि कति धेरै रहेछ। मैले अघि भाइ बहिनीहरूलाई भने संविधानको पनि कुरा गरिसके, संविधानमा पनि बाल अधिकारका कुराहरू रहेका छन्। त्यस कारणले अब हामीले यी कुराहरू बुझेर अगाडि बढ्नु पर्छ है भाइ बहिनीहरू। अब के गर्दै हुनुहुन्छ हेर्नुहोस् त, रमाइलो खेलकुद मनोरञ्जन गरिरहनु भएको छ। अब हेर्नुहोस्, बाल अधिकारको महत्त्व के त, किन बाल अधिकारको बारेमा हामीले बुझ्नुपर्ने, पढ्नुपर्ने? हामीले मात्रै होइन भाइ बहिनीहरूले मात्रै बुझ्ने होइन नि, आफ्नो अधिकार त आफूले बुझ्नु पर्यो। तर सरकारवाला सबैले बुझेको हुनु पर्दछ। घरमा अभिभावकले, विद्यालयमा शिक्षकहरूले, होइन, राज्यले बुझेको हुनु पर्यो। ल हेर्नुहोस्, बाल बालिकाको शिक्षा, स्वास्थ्य लगायतका अधिकारको सुनिश्चितता गर्नको लागि बाल अधिकारको महत्त्व रहेको छ। अर्थात् बालबालिकाले जन्मेपछि शिक्षा, स्वास्थ्य, जुन अघिका कुराहरू छन् नि 4वटा पक्षहरू, त्यो अधिकारहरू छ है भनेर बुझ्नु पनि यसको महत्त्व हो। त्यस्तै गरेर बालबालिकाको चौतर्फी विकास गर्ने, अघि भनेको थिएँ नि, शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक पक्षको विकास गर्नको लागि पनि बाल अधिकारको महत्त्व रहेको छ। त्यस्तै गरेर हरेक क्षमताका बालबालिकालाई उनीहरूको क्षमता अभिवृद्धि गराउनको लागि पनि हो, हरेक
हरेक क्षमताको भनेको कसैको केमा रुचि हुन्छ, क्षमता हुन्छ हैन, कसैको ड्राइङमा होला, कसैको स्पिच अथवा कसैको चित्रकलामा होला, कसैको वक्तृत्व कलामा होला, कसैको नाचगानमा होला, फरक क्षमताको पनि हुनुहुन्छ। कसैको शारीरिक रूपले अशक्त कतै हुनुहुन्छ भने हैन, कसैको हातले राम्रो काम गर्दैन, खुट्टाले उहाँले राम्रो गरिरहनु भएको हुन्छ, हो कि हैन? हो, हरेक क्षमताको बालबालिकालाई उनीहरूको क्षमता अभिवृद्धि गराउनलाई सबैको अधिकार छ है भनेर बुझ्नको लागि पनि यसको महत्त्व हुन्छ। त्यस्तै गरेर बालबालिकामा हुने विभेदको अन्त्य गरी विभेद रहित समाजको निर्माण गर्न, बालबालिकामा कुनै पनि विभेद गरिनु हुँदैन भन्ने कुराको जानकारी पनि बाल अधिकारले प्राप्त गर्न सकिन्छ, जसले गर्दा विभेद रहित समाजको के हुन्छ, निर्माण गराउन बाल अधिकारको महत्त्व रहेको छ। भने बाल हिंसाको उन्मूलन गरी बालबालिकामा आत्मविश्वास जागरण गराउन, बाल हिंसा भनेको बालबालिकालाई हुने विद्यालय, घर, समाज कुनै पनि क्षेत्रमा हुने हिंसाको अन्त्य गर्ने र बालबालिकामा एउटा आत्मविश्वास, म पनि गर्न सक्छु, म पनि समाजको कोही हुँ, राज्यको केही हुँ, मलाई पनि अधिकार छ, मैले पनि राम्रो गर्न सक्छु भनेर एउटा चाहिँ आत्मविश्वास जागेर उनीहरूले समाजमा अगाडि बढ्नको लागि पनि बाल अधिकारको महत्त्व रहेको छ। र बालबालिकाको संरक्षणमा सम्पूर्ण सरकारवाला पक्षहरूलाई सचेत गराउन, सरकारवाला भनेको बुझ्नुपर्ने जति सबै हैन, बालबालिकाका आफै पनि होला, त्यसकारणले अभिभावक, विद्यालय, समाज, सङ्घ संस्थाहरू सबैलाई यसको बारेमा जानकारी दिन र बालबालिकालाई यसरी खुसी र उन्मुक्त समाज दिनको लागि पनि बाल अधिकारको महत्त्व रहेको छ। बाँकी केही त तपाईँहरू पनि 7 कक्षा आइसक्नुभयो, अब आफूहरूले पनि त के महसुस गर्नुहुन्छ यसको महत्त्व थप्न तपाईँहरूले पनि सक्नुहुन्छ है। अब भाइ बहिनीहरू, टोल छिमेकमा बाल अधिकार हनन भइरहेको देखियो भने एउटा विद्यार्थीले के गर्न सक्छ, तपाईँहरू के गर्न सक्नुहुन्छ? कुनै बालबालिकाको उमेर नभई विवाह भइरहेको छ, कुनै बालबालिका हिंसामा परिरहेको छ, हो, अमानवीय कार्य भइरहेको छ, अहिले जस्तो सडक बालबालिकाहरू भेट्नुभयो, के गर्न सक्नुहुन्छ तपाईँहरूले? तपाईँहरूको एउटा विद्यार्थीले के गर्न सक्छ? म एउटा शिक्षकले केही पोइन्ट लिएर आएको छु भने तपाईँहरू विद्यार्थीको नाताले के गर्न सक्नुहुन्छ त्यहाँ थप्न पनि सक्नुहुन्छ। हुन्छ, ल हेरौँ है त। सम्बन्धित बालकको अभिभावकलाई खबर नगर्ने, त्यो बालकको बाल अधिकार हनन भइरहेको छ नि, उहाँको पहिला त अभिभावक को हो, नजिकको आमा बुवा, दाई दिदी, हजुरबा हजुरआमा को हुनुहुन्छ, नजिकको विद्यालय पनि हुनसक्छ, पहिले उहाँहरूलाई खबर गर्ने। बाल अधिकार कसले हनन गरेको छ त्यो व्यक्तिको बारे, व्यक्तिलाई कसले त्यो बच्चाको बाल अधिकार हनन गराइरहेको छ, उहाँलाई यो गलत हो हैन, हाम्रो संविधानले यो नगर्नु भनेको छ, बाल अधिकारमा यो पर्छ भनेर सम्झाउने। अब त सम्झाउनु भयो, सम्झाउँदा पनि उहाँले त फेरि पनि त्यही काम गर्नुभयो, उहाँले त्यो कुरा बुझ्नु भएन भने के गर्ने त भन्दाखेरि बाल हेल्पलाइन भन्ने हुन्छ। जस्तै हेर्नु, चाइल्ड हेल्पलाइन नेपालमा यहाँ बालबालिकाले फोन गरिरहेछन्, टोल फ्री नम्बर भनिन्छ 1098, याद गर्नुहोस् है, 1098, यसमा खबर गर्ने, नत्र सुरक्षा निकाय जसलाई हामी पुलिस प्रशासन भन्छौँ नि, हो, ठाउँ ठाउँमा प्रहरीहरू हुन्छ, प्रशासन हुन्छ हैन, त्यहाँ हामीले खबर गर्ने सक्छौँ हो। त्यस्तै गरेर बाल अधिकार हनन गर्ने व्यक्तिको अभिलेख राखी, अभिलेख भनेको को हो उहाँको बारेमा रेकर्ड राख्ने, कुरो बुझ्नु भएन, रेकर्ड राख्ने र यो सम्बन्धी काम गर्ने विभिन्न सामाजिक सङ्घ संस्थामा जानकारी गराउने, पुलिस प्रशासन हुन्छ हैन, बाल सरकार केन्द्रहरू हुन्छ, सिमिनहरू, विभिन्न सङ्घ संस्थाहरू हुन्छ, उहाँहरूलाई गएर हामीले यो खबर गर्न सक्छौँ हैन त विद्यार्थीले, हो। बाँकी के गर्न सक्नुहुन्छ यसमा तपाईँहरूले थप्न पनि सक्नुहुन्छ भाइ बहिनीहरू। अब बाल अधिकारको संरक्षणमा परिवारको भूमिका के हुन सक्छ त? तपाईँ हाम्रो परिवारले के गर्न सक्छ? पहिलो कुरा, आफ्ना शिशुलाई स्नेहपूर्ण व्यवहार गर्ने, बालबालिकाहरूलाई माया गरेर हो जीवनयापन गराउने, अनि बालबालिकाको खानपान र सरसफाइमा ध्यान दिने एउटा परिवारले, अनि बालबालिकामा भेदभाव, छोराछोरीमा भेदभाव कसैमा पनि नगर्ने, सजाय उनीहरूलाई नदिने, सम्झाउने, कुनै पनि किसिमको दुर्व्यवहार, नमिठो बोली वचन अनि कुटपिट नगरिकन उनीहरूलाई हुर्काउने, लालन पालन गर्ने। त्यस्तै गरेर सकारात्मक अनुशासन, यो गरिनस् भने जानेको छ, किन यसो गरिस् भनेर गाली गर्यो भने नकारात्मक हुन्छ नि, यो तिमीले गर्नुपर्छ भनेर सकारात्मक रूपमा अनुशासन त मेन्टेन गर्नु पर्यो नि, गरेन बिहान उठेदेखि लिएर बेलुका नसुतुन्जेलसम्म हुन्छ नि परिवारको अनुशासन, खाने अनुशासन हुन्छ, हिँड्दाको हुन्छ, विद्यालय जाँदाको हुन्छ, आफ्नो पाठ्य पुस्तकहरू राख्दा हो, सकारात्मक अनुशासन
सिकाउने, बालबालिकालाई सहयोग गर्ने, उत्प्रेरणा गर्ने, राम्रो काम गर्नको लागि प्रोत्साहित गर्ने र प्रशस्त अवसर राम्रो काम गर्नको लागि उहाँहरूलाई अवसर प्रदान गर्ने गरेर बाल अधिकारको संरक्षण परिवारले गर्न सक्दछ भने अब एउटा विद्यालयले चाहिँ बाल अधिकारको संरक्षणमा के गर्न सक्छ होला? ल, तपाईहरु बालिका हो नि त, तपाईहरुको संरक्षणमा बालबालिकालाई विद्यालयले के गर्न सक्छ होला सोच्दै गर्नुस्। मैले पनि केही बुँदा टिपेर ल्याएको छु, त्यो पनि हेरौँ है। ल हेर्नुस् त भाइ बहिनीहरु, के रहेछ, तपाईहरुले के सोच्नुभयो अनि मैले के ल्याएको छु। बाल अधिकारको संरक्षणमा विद्यालयको भूमिका। बाल मैत्री विद्यालय सञ्चालन गर्ने अर्थात् बालबालिकाको इच्छा चाहना अनुसार खेलाइ हैन बुझाउने चाहिँ उहाँहरूलाई छलफल गराउने, पढाउने हैन, कक्षा सञ्चालन गर्ने, विद्यालयमा बाल क्लबको स्थापना गरी बालबालिकालाई सबलीकरण गर्ने। बाल क्लब छ तपाईहरुको स्कुलमा? हो, प्राय सबैतिर हुन्छ। बाल क्लब गरेर बालबालिकालाई नि उहाँहरूको समस्या ल्याउन लाउने, बालबालिकाहरूलाई विभिन्न क्रियाकलापहरू गर्न लाउने, उहाँहरूलाई एक्टिभ गर्ने भन्छ नि हैन, सबलीकरण गर्ने। बालबालिकालाई समान अवसर प्रदान गर्ने, छात्र छात्रालाई कुनै भेदभाव नगर्ने, कुनै आधारमा पनि भेदभाव नगरिकन समान अवसर हरेक क्रियाकलापमा आफ्नो इच्छा चाहना सिप अनुसारको क्रियाकलापमा उहाँहरूलाई सामेल गराउने र विद्यालयमा बाल मनोसामाजिक विमर्शकर्ताको व्यवस्था गर्ने। बाल बालिकामा नि त तनाव हुन्छ नि उमेर अनुसारको हैन, टेन्सन भन्छौँ नि, हो हुन्छ। कहिलेकाहीँ कोहीबाट हिंसा भइरहेको हुन्छ, के हुन्छ, बालबालिका कहिलेकाहीँ टाइममा स्कुल नआउने, स्कुल भनेर घरबाट हिँड्यो, बाहिर जाने, विविध कारणहरूले गराउँछ। बालबालिकामा केही परिवर्तन आयो भने उहाँहरूसँग चाहिँ मनोसामाजिक विमर्शकर्ताले सिपमा आधारित कुराकानी गरेर उहाँहरूको समस्या सुल्झाउन उहाँहरूलाई नै मद्दत गर्ने हुन्छ। त्यो व्यवस्था गर्न सक्नुपर्छ र समय समयमा अभिभावक भेला गरी बालबालिका सचेतना कार्यक्रम आयोजना गर्ने हो। सबै बालबालिकालाई कसरी हुर्काउने, बाल अधिकार के हो थाहा नहुन सक्छ, विद्यालयले पनि त्यो अभिभावकहरूलाई भेला गराएर उहाँहरूको बारेमा जानकारी गराएर प्रोत्साहन गर्न सक्छ भने विद्यालयमा हुने हरेक अतिरिक्त एवं सहक्रियाकलापमा क्षमता र रुचि अनुसार बालबालिकाहरूको अनिवार्य सहभागिता गराउने हो। विभिन्न अतिरिक्त सहक्रियाकलापहरू हुन्छ नि, हुँदैन हो, वक्तृत्व कला, स्पिच कम्पिटिसन हैन, अनि नृत्य, खेलकुद, कसैलाई केमा रुचि हुन्छ, कसैलाई केमा, कसैलाई साहित्यप्रति, कसैलाई खेलकुदप्रति, कसैलाई आर्टप्रति, ड्रइङप्रति हैन, हो, इच्छा चाहना अनुसार उहाँहरूको सहभागिता गराउने हो। भनेपछि विद्यालयले पनि धेरै कुरा गर्न सक्दो रहेछ हैन त। ल भाइ बहिनीहरू, यस्तै खालको उन्मुक्त हाँसो हाँसेर तपाईहरुले पनि आफ्नो जीवन चलाउन सक्नुहोस्, आफ्नो अधिकारको प्रयोग गर्दै कर्तव्य पनि गर्न सक्नुहोस्। ल भाइ बहिनीहरू, आज हामीले बाल अधिकारका धेरै पक्षहरूको बारेमा छलफल गर्यौं। अब बाल अधिकारको प्रयोग गर्दै हामीले हाम्रो जिम्मेवारी निभाउने, कर्तव्य पनि गर्दै अगाडि कसरी बढ्ने भाइ बहिनीहरूले धेरै बुझिसक्नु भएको छ। हाम्रो समय पनि सकिसकेको छ। आजलाई हामी यो विषयलाई यही बिट मार्दै फेरि भाइ बहिनीहरूसँग भेट हुने बाचा गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त भाइ बहिनीहरू, नमस्कार।